खेल्दै खेल्दै गएर एक समय भगवान परमात्माले सधैँ जाने मथुरापुरीमा वृन्दावनमा जाने गाई चराउने ब्रजवासी जनहरूसँग आफ्ना गोपिनी चार गोपालहरूका साथमा भएर गाई जति लिएर जाने गाई बच्चा लिएर जाने वृन्दावन चराउने सायङ्कालमा वृन्दावनी यो कर्म थियो। सधैँ आमाले खाजा दिनन् त्यो दिउँसो खाने सबै गोपालहरूले लान्थे। तर एक दिन के भएछ भने वर्मा त्यस अवस्थामा सबैको खाजा पुगिन्छ आमाहरूले दिन भुल्नु भएछ कृष्ण गोपिनी भुलिएछ। मध्याह समयमा सधैँ खाजा खाने गोपालहरूले भने कृष्ण बलराम सधैँ आमाहरूले खाजा दिने आज खाजा दिन भुल्नु भएछ हामीले माग्न बिर्सेछौँ अब भोक लाग्यो खाने के यो भन्दाखेरि भगवान् परमात्मा श्रीकृष्णले भन्नुहुन्छ यो देखन अलि पर जङ्गलमा ऋषिहरूले पूजा गरेका छन् त्यहाँ होमन गरेका छन् त्यहाँ जे के चलेको छ त्यहीँ जाऊ त्यहाँ मनभाउ छन् रोटा छन् बर्फी छन् हलुवाई छन् सारा किसिम त्यहाँ व्यवस्था छ गएर भन बलरामले र कृष्णले खान भोग लाएर मागेका छन् भन अनि दिन्छन् अनि हामीलाई लिएर आऊ धेरै पनि ल्याऊ ल्याएपछि तिमीले पनि खाऊ हामीलाई पनि देऊ भन्नुभयो। ऊ त्यसो भए जान्छ भनेर दुई चारजना ती गोपालहरू गए गएको त यज्ञ पनि रहेछ तर त्यहाँ बसेका कस्ता भने यज्ञ कुण्डमा बसेका यज्ञ स्थापना पनि छ होमन कुण्ड पनि छ तर त्यहाँ पहिलो वस्त्र धारण गरेका छन् चन्दन लगाएका छन् वस्त्रै प्यालो वस्त्र धारण गरेर माला लिएर बसेका आँखा ताली लगाएका चार पाँचजनालाई देखे अनि गएर गोपालहरूले भन्छन् बलराम र कृष्णले खानेकुरा मागेका छन् खानेकुरो दिनुहोस् भोक लाग्यो अरे भनेर आफूलाई भोक लागेर भगवान्को नाम बेचेछन् बेच्न त यसरी चाहिँ मागेका थिए माला पुगेको थिएन आँखा बन्द गरेका ऋषिहरूले बोल्दै बोलेन नि हेर्दै हेरेन अब त यहाँ बोल्दा रहन्छ हेर्दा पनि रहन्छ अब हामीले मागेर के गर्ने होला र त्यही पनि यहाँ यज्ञमा धेरै छैन भने फर्केर गए केही पनि पाएन फर्केर गएपछि भन्छन् यज्ञ बोलिने केही त थियो प्रसादी त थियो त्यहाँ बसेकासी त मागेको त आँखाले पनि हेर्दैन बोल्दा पनि बोल्दैन पाँच छजना छन् त्यहाँ भगवान्ले भन्नुभयो तिमीहरूले यज्ञ मण्डपमा गएर मागे होला यज्ञ मण्डपमा गएका गर्दा त्यहाँ ब्राह्मण देवहरूले गायत्री जपेका छन् मन्त्र जपेका छन् सोधा सोधा गरेका छन् त्यहाँ पढेको भयो भने बोल्दैन जप गरेको भयो भने बोल्दैन यहाँ आएर गणेशसित र मसित माग्यो भने हामीले के दिन्छ केही छैन भगवान्ले भन्नुभयो त्यहाँ बसेका पण्डितसँग केही पनि हुँदैन जपमा बसेका छन् यसो घुमेर भित्र जान त कति छन् भित्र खाना बनाएका छन् ऋषि पत्नीहरूले खाना बनाएका छन् मनभाव बनाएका छन् मिठा मिठा वस्तु बना जहाँ बनाएका छन् त्यहीँ जाऊ र भगवान्ले भन्नुभयो फेरि फर्केर आए आएपछि सरासर पण्डित हेरेन कथा सुनेन यहाँ गणेश पनि पण्डित पनि कसैले पनि देखेनन् सरासर त्यही बाटो भित्र बसेछ भित्र बस्दा त ऋषि पत्नीहरूले जाने लड्डु बर्फी पुडी झिहेरी सेलरोटी सारा बनाएर थुप्रो लगाएका किन उनीहरूले घर छोडेर आए तपस्यामा बसे भगवान्लाई प्रसादी लगाउने भगवान्लाई दिने यो भगवान्को हो शरीर भगवान्को हो यो प्रसादी भगवान्को हो श्रीकृष्ण अर्पण वस्तु भनेर तुलसी छोडेर खाने भगवान्लाई अर्पण गर्ने भगवान् कहिले खुसी होला भगवान्लाई दिन कहिले पाइएला भगवान्लाई कहिले फाइदा नपाइएला भन्छ हाम्रो छिमेकी मुलुक छ नि भारत त्यहाँ जाने भने ब्राह्मणलाई आफै खाना बनाउँछ त्यो कर्मचारीले बनाएको खाना दिँदैन झुठो पर्छ भनेर मुख बाँधेर अनि त्यति गरेर भएन भने भर त साह्रै रहेछन् अनि अनि जाने खुवाइदिन्छ खाना पनि पर्दैन हाम्रो यहाँ धेरै ठाउँमा म त घर खानाभन्दा बाहिरै धेरै खान्छु दिनभरि पूजा गऱ्यो सायङ्कालमा पण्डितजीले खाना पऱ्यो भनेर भन्नु भित्र आउनुहोस्
बाहिर दिनभरि खाएर सहेको बाटामा राखेको तरकारी लिएर आएर खाटामा राखेका छन् त्यो चोखो पण्डितजी चोखो अनि त्यही माथि खाटामाथि बसेर पाहुनाले रोटा खाएको छ त्यही झर्यो छ बाटामा अनि चोखो पण्डितजी अनि गोडा चाटे गोडी लिएर अनि फर्केर आउँदैन त्यो रोटी पाकेको छैन के भन्दा त दिने मान्छे नै आउँदैन बोले राधे राधे उहाँले खाजा माग्नु भयो छ भगवान आउँछ राम आउँछ कृष्ण आएको छ त्यसलाई बनाउन भनेर घर छोडेर यहाँ आएर भगवानको सेवा गर्न बसेको आज त्यही भगवानले भोग लाग्यो भनेर मागेको छ म अघि जान्छु भनेर एउटाले लड्डुको जाने भाँडै बोक्यो एउटाले पेडाको भाँडा बोक्यो एउटाले चाहिँ सेलरोटीको एउटा कचौडीको बर्फीको बोकेर निक्लँदा निक्लिँदै एउटा सेरो चाहिने ढोका थियो ढोकाबाट निक्लँदा निक्लँदै अरूले त बोकेर गएछ नि एउटी ऋषि पत्नी भित्र अरू सामान जम्मा गरेर लान्छ भनेर बसेको अनि जाने ती यज्ञमा बसेका ब्राह्मण देवको माला पुगेछ आँखा हेर्दाखेरि त भित्र भएको त बोकेर आफ्नो श्रीमतीहरू दोपुर्दै गएको है भोल खान पाइएन भन्न आँटे तिनीहरूलाई दिने हिँडे क्या बेलुका के खाने होला हन गणेश सबै लग्यो अनि बेलुका के खाने है तिनीहरूले भन्छ बेलुका के खाने होला सबै लाने भनेर ढोकुर्दै घर जाँदा एउटी ऋषि पत्नी भित्र रहेछन् बाहिर निक्लन् भनेर ठ्याक्क भगवान्लाई पेडा दिन्छ भनेर पेडाको टोकरी बोकेर निक्लने बेलामा ऋषिहरू गएर ढोका बन्द गरिदिएछ भित्रै गयो चाहिँ जान पाएन अरू आफ्ना स्वागिनीहरू जातिहरू सबैले बोकेर लिएर गए कृष्णलाई घुनी गयो बलरामलाई घुनी गए तर म अपराधी यिनीहरू यी जाने बहिनीहरू दिदीहरूसँग सँगै आएको घर छोडेर मैले पनि सेवा गरेको हो भगवान्को सेवा गर्दा गर्दै अझ मसँग भगवान् प्रसन्न हुनु भइन्छ आज भगवान्को दर्शन गर्न पाइन यो मेरो हातको पापी रूपी हातबाट बनाएको चिजलाई भगवान्ले ग्रहण गर्न इच्छा नभएर मलाई जान दिनु भएन कडा फलाकी फलाकी फिप्र रोइन् छटपटाइन् प्राणै त्याग गरेछ अब गएर लिएर गएकाले सबैले भगवान् बलराम राम नाम को चंदन घोटी राम नाम को चंदन घोटी सिर मा विभूत लगाओ राम नाम को चंदन घोटी सिर मा विभूत लगाओ शुद्ध भाव को दीप जलाई राम के चरण समाओ शुद्ध भाव को दीप जलाई राम के चरण समाओ जय सिया राम जय जय सिया राम राधे कृष्ण राधे राधे श्याम जय सिया राम जय जय सिया राम राधे कृष्ण राधे राधे श्याम किनारा लगाओ प्रभु कई छेउ मा किनारा लगाओ तिमी नै मेरो जीवन नाउ प्रभु कई छेउ मा किनारा लगाओ प्रभु कई छेउ मा किनारा लगाओ अश्रु जलले चरण सिचेरा अश्रु जलले चरण सिचेरा प्रभु कई माया मोह बसाओ प्रभु कई माया मोह बसाओ प्रभु कई माया प्रभु कई माया मोह बसाओ राम नाम को चंदन घोटी सिर मा विभूत लगाओ शुद्ध भाव को दीप जलाई राम के चरण समाओ
शुद्ध भाव को दीप जलाई राम के चरण समाओ। जय सिया राम जय जय सिया राम राधे कृष्ण राधे राधे श्याम। जय सिया राम जय जय सिया राम राधे कृष्ण राधे राधे श्याम। भव का तिमरा काम सब प्राणी को जिम्मा लगाओ। सब प्राणी को जिम्मा लगाओ। जति छन भव का तिमरा काम सब प्राणी को जिम्मा लगाओ। सब प्राणी को जिम्मा लगाओ। भव जंजाल को मोहल त्यागी। भव जंजाल को मोहल त्यागी। प्रभु कई नाजिक बस्ती बसाओ। प्रभु कई नाजिक बस्ती बसाओ। प्रभु कई नाजिक बस्ती बसाओ। राम नाम को चंदन खोटी सिर मा विभूत लगाओ। शुद्ध भाव को दीप जलाई राम के चरण समाओ। शुद्ध भाव को दीप जलाई राम के चरण समाओ। जय सिया राम जय जय सिया राम राधे कृष्ण राधे राधे श्याम। जय सिया राम जय जय सिया राम राधे कृष्ण राधे राधे श्याम। जय सिया राम जय जय सिया राम राधे कृष्ण राधे यो संसारमा परमाजीले भन्नुहुन्छ यसै परमात्मा भगवान यो संसारमा जन्मेपछि अवश्य नै मर्नुपर्ने। यो मनुष्य जन्म भनेको अत्यन्तै ठुलो पुण्यदायक जन्म हो। त्यही पनि हजुरलाई चिन्न सकेन। भगवान परमात्माको मानिसलाई सधैँ बसेका छन् आत्तिका छन् आफ्नो काम सकेकै छैनन्। मैले यो काम गर्ने राति सुतेर पनि भगवान्को चिन्तन गर्दैनन्। भोलि बिहान यो काम गर्ने 10 बजे खाना खाने 12 बजेबाट यो काम गर्ने भन्दा भन्दै सायङ्कालसम्मको चिन्तन गर्छ। राति र बसक्कै दिनाउँछ बिहान उठेर काममा हिँड्छ कतिखेर भगवान्को चिन्तन गर्ने। सधैँ हामीलाई हतार सधैँ हामीलाई काम जाने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार सधैँ हामीलाई काम जाने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार सधैँ हामीलाई काम जाने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार सधैँ हामीलाई काम यसरी गर्दा गर्दै वृन्दावनमा गाई चराउने एक समयमा कस्तो भएछ भने
Bhavana Parmatmale Shri Krishnale Vichar Garnubhayo Yo Kali Anaglai Maile Kehi Thal Laun Pardacha Yahan Bata Nikalnu Pardacha Bhanne Manma Vichar Garera Kali Dahako Jane Cheuma Kadamko Vriksha Thiyo Kehi Vrikshako Jane Hango Bhayera Rahati Ra Tersiko Thiyo Limathi Bata Bhavana Parmatmale Uttariya Kapda Pahilo Kapda Kambarma Bandhnubhayo Murali Tehi Kambarma Rakhnubhayo Tya Rakhera To वृक्ष को डालामा जानु भयो र त्यहीबाट काली नाग जान्थ्यो तेरामा झर्नु भयो भक्त भंगाल्नु भयो ठुलो आवाज भयो आज हाम्रो घरमा को आयो भनेर काली नागले हेरे त्यहाँ धेरै जु नाग थिए काली नामरेका नागहरु आएर कृष्णसँग संग्राम गर्न थाले गर्दै संग्राम गर्दै भयो कि त भने कालिया नागहरुले भगवान परमात्मालाई चारैतिरबाट बेरेर राखे मार्छम अभिभानी छन् मुखबाट जाने बिघ छोड्ने आवाज गर्ने यो भदा भदै गोपालहरु पनिले थाहा पाएछन् कालिया नागले घेरेको छ रहमा कालिया नागले बाँधेर राखेको छ कृष्णलाई भनेर गोकुलमा गएछन् गोकुलवासी जनहरु चाहिँ सबै आए यशोदाजी आउनुभयो नन्दा बाबा आउनुभयो रोहिणी आउनुभयो बलरामजी पनि आइपुग्नुभयो सारा त्यहाँका बासिन्दाहरु सम्पूर्ण आए किनारमा घेरा बन्दै छन् त्यो रहमा गएर त्यो सर्वलाई समातेर भुत्काउने आट कसैको भएन किनारमा रुवा छ कसैले कसैलाई सहयोग गर्दैन रे याद गर्नु होला पहिला आफ्नो शरीरको रक्षा गर्छ आफ्नो शरीरको रक्षा नभए अर्काको रक्षा गर्दैन त्यसकारणले जाने सबै रुवाएका छन् कृष्णलाई बाध्यो कालिया नागले अब यसले दस्यो अब मर्छन् कृष्ण हाम्रो प्यारो कृष्ण मर्ने भयो नन्द बाबाको अडी जाने समय गइसकेको बेलामा एउटा छोरो जन्मेको त्यही छोरो पनि मार्ने भयो यशोदा मैया खुब रहे नन्द बाबा रुनु भयो गोपाल जनहरू हाम्रो साथीलाई मार्ने भयो भनेर गोपिनीहरू हाम्रो प्यारो कृष्णलाई मार्ने भयो एकछिन नदेखेसम्म हाम्रो चित्त शान्त नहुने यस्तो कृष्णलाई मार्ने भयो भनेर साह्रै डराए रुहाका छन् छाती पिटी पिटी रुहाका छन् तुर तुर रहमा फुकाल्न कोही पनि फुकाल्दैन त्यसै अवस्थामा सबैभन्दा श्रेष्ठ अत्यन्तै दयालु नारी हुन्छन् अरे यशोदा मैयाले मेरो छोरो मर्ने भयो भनेर अब त्यो रहमा फुकाल्न भनेर लाउँदा बलरामजीले समात्नु हो अनि खै फुल खै हजुर फुल पनि ल छैन खै लोटामा जल त्यो पनि छैन अनि प्रसादी बनायो त्यो पनि बना छैन त कतै गएर बस्छ ल ले त्यही श्रीमतीसित मागेको मागै श्राद्ध गर्न बस्यो भने भाँडो खै जल खै दुबो खै चौतिलानी खै आफूले गरेर भित्र ल्याए पनि हुन्थ्यो ल्याउँदैन उठ्दै उठ्दै ले त्यसकारणले भगवान परमात्मा हाम्रो त्यहाँ त त्यसो गर्दैन म बिहानमा आउँदा मन्दिरमा आफै गर्नुपर्छ भगवान् श्री कृष्णले युधिष्ठिर महाराजले यज्ञ गर्नुभयो अब यज्ञ गर्ने प्रोग्राम भयो यज्ञमा चाहिँ नि यज्ञको सामान कसले किन्ने अनि खाना कसले पकाउने अनि मन्दिर सफा कसले गर्ने अनि त्यो धोकुटी चाहिँ नि चढाएको यताउति गरेको पैसा कसले जम्मा गर्ने नपुगे कसले खोजेर ल्याउने अनि यज्ञको समिति गठन गर्ने भएछ यज्ञको समिति गठन गर्दै गर्दै जाँदा श्री कृष्ण परमात्मा भगवान्ले भन्नुभएछ यदि तपाईँहरूले मलाई यो समितिभित्र राख्न यदि मन छ भने मलाई चाहिँ नि ब्राह्मणले खाएको भाँडो मान्ने बिहान मन्दिर सफा गर्ने र झाडु लगाउने काम मलाई दिनुहोस् भन्नुभयो त्यति काम मनुष्यले गर्दैन भाँडो मान्नु पऱ्यो भने त्यता भाँडा छ नि फेरि एक्लै छ त्यता जाने भाँज भन्छ नि एकतिर लाग्छ
Diana mandir sabar karena perjuangan itu diana mandir sabar karena mana yang sedih ada itu bunyi, udah itu. Bagaian berbuat tapi setio mandir sabar karena hari punya prasangka. Ani full di mana leher air punya bunyi, kasari full suara leher leher nona. Apalih lagi aku full sama ini teri jadi setiai leher air cerdawan. Satu guni bunyi, hari punya prasangka. Argale lagago phul chane yana bara liyera auna parne awastha bhayo bhane magera lyayo bhane adda phal ullai huncha adda phal aaphulai huncha kina ulle ta ho kiyako phul tiyo bhandaina sabai usaiko hudaina adda usaiko huncha aba chhorele liyera aayo bhane sabai usaiko huncha jalle phul laadyo tesaiko huncha aafu ta auna jana dukha matre ba tasanle bodera des khada sarvesh bhagwan ko jai ho सबै यशोदा मैया रहमा फुङ्गालले कृष्णलाई बचाउन जब गाउन फुङ्गाल थालेकी थिए त्यसै अवस्थामा भगवान परमात्माको कृपा भएछ यशोदा मैयालाई बलरामले समात्नु भयो बलरामले भन्नुहुन्छ ए तपाईहरु नाच्दिनुस् आतिन पर्दैन बाहर देखने आँखा लाए छेको जले लिए जन्ना जन्ना बन्ना बन्ना ही तंस कलले बाहर हेर्ने आँखा लाए छेको जले लिए जन्ना जन्ना बन्ना बन्ना ही तंस कलले बाहर देखने आँखा लाए छेको जले लिए जन्ना जन्ना बन्ना बन्ना ही तंस कलले बाहर देखने आँखा लाए छेको जले लिए यसरी सुखदेव जी आमले प्रसिद्ध महाराजले बताउनु भयो र भगवान परमात्मालाई कालिया नागले समातेर राखेको यशोदा मैयाले छोराको माया मानेर त्यही आफ्न लगदा बलरामले समात्नु भयो माताजी हजुरले चिन्ता नगर्नुस् सबै बलरामले जान्नु भएको Bye.
राधा सर्वेश्वर भगवान को युधिष्ठिर भगवान श्री कृष्ण परमात्मा भगवान ने युधिष्ठिरलाई भन्नुहुन्छ तपाईले एक महिनाको यज्ञ गर्नुस् एक महिनाको अनुष्ठान गर्नुस् त्यो पनि गर्नुभयो तपाईले दान गर्नुस् त्यो पनि दिनुभयो तपाईले उपवास गर्नुस् अनि एक वर्षसम्म उपवास पनि गर्नुभयो श्री कृष्ण भगवान परमात्माले जति भन्नुहुन्छ त्यति दान दिने उपवास गर्ने तीर्थ गर्ने व्रत गर्ने सारा कर्म गर्ने सारा गर्दा गर्दै थाक्नु भएछ युधिष्ठिर महाराजले यज्ञ भगवानसँग गएर भन्नुभयो कृष्णसँग हजुरले दान गर्न भन्नुभयो मैले दान दिएँ एक महिनाको उपवास गर भन्नुभयो त्यो पनि गरेँ एक महिनाको जाने सप्ताह भागवत सुन भन्नुभयो त्यो पनि मैले गरेँ अठार पुण सुन भन्नुभयो मैले छ महिना लगाएर अठार पुराण पनि मैले सुनेँ घन्टी झुन्डाउनु भयो उच्चमर पनि झुन्डाउनु भयो अनि त्यहाँ गाटाउनु भयो महात्मालाई लिन प्रतासनमा जङ्गलतिर जानुभयो जङ्गलमा जानुभयो जङ्गलमा जाँदा जाँदै घुम्दा घुम्दै तिन भरिसन महात्मा भेट्नु भएन सायङ्कालमा भेट मात्रै भेट्नुभयो महात्मालाई भेटेपछि धन्यवाद प्रणाम गर्नुभयो गुरुदेव मेरा घरमा जाने तपाईँले एकचा खाना खाइदिन पर्यो भनेर निवेदन गर्दा महात्माले भन्छन् मेरो मैले खाना नपाएर जङ्गलमा आएर तपस्यामा बसेको होइन मेरो घरमा नोकर चाकर छन् मेरो घरमा धन सम्पत्ति छ छोरा बुहारी छन् श्रीमती छन् भनेर भगवान्को सेवा गर्न भगवान्को चिन्तन गर्न घरमा हुँदैन घरमा भयो भने मन चञ्चल हुन्छ अब यसो माला जल्छु भन्दा नातिले माला ल्याइदिन्छ अब जाने ध्यानमा लाग्छु भन्यो भने दुध बसालेको या सब्जी बसालेको डर छ दुध उम्लेर जान्छ कि भन्ने चिन्ता त्यतै हुन्छ अनि यति गर्दा गर्दै पनि भगवान्को नाम जप्न बिघ्न पर्छ बिघ्न पर्यो भने जपै र फलाउँदैन भन्दै थोरै गर्ने गर्छु ब्रह्मा विष्णु शिव अथवा सूर्य गणेश जसलाई माने पनि हुन्छ एउटालाई मान्नुपर्छ पूजा सबैको गर्नुहुन्छ तर भगवान् र गुरु एउटा मान्नुपर्छ मान्छे गुरु भनेको होइन त गुरु देउता मध्येमा पनि एउटा जैनी देउतालाई रोजेर हे भगवान् त्यसैको शरण पर्नु पर्दछ पूजा सबैको गर्नुहुन्छ फेरि यसरी त्यहाँ गएर प्रार्थना गर्दा युधिष्ठिरले उसले मान्दै मानेनन् राति भयो फर्केर आए भगवान्ले के अरे कृष्णले भनेको कुरा त महात्माले घरमा आएर खाँदै खाँदो रहन्छ र भनेको होइन भन्ने भयो थाके जस्तो छ चिन्ता पऱ्यो जस्तो छ के भयो के को चिन्ता पऱ्यो त्यो चिन्ता मैले हरण गर्छु गर्दै हजुर खाने न भनेर भन्दा मेरो चिन्ता तिमीले हरण गर्न सक्दिनौ मैले खाँदा पनि खान्न म यत्तिकै सुत्छु भन्नुभयो होइन भोकै सुत्नु हुँदैन भोकै सुत्नु पर्दैन तपाईँले खाना खानुहोस् हजुरले खाना खाएर मात्रै साइन गर्नुहोस् भनेर भन्नुभयो साइन गर्नुहोस् यसरी भनेर भन्दा उहाँले खाना मान्नु भएन खाना नमानेपछि राधा सर्वेश्वर भगवानको अनन्त कोटि ब्रह्माण्ड नायक हरिको सम्पूर्ण भक्त जनहरूको आज महात्मालाई खोल्न गएको महात्मा आउँदा रहन्छ खाना खाना आउँदो रहन्छ यो भनेपछि त्यति साना कुरामा चिन्तन गर्नुहुन्छ युधिष्ठिर महाराज द्रौपदीले भन्छ मैले जाने भोलि महात्मा ल्याउँछु खाना खुवाउँछु चिन्ता नगर्नुहोस् थोरै खाना खानुहोस् सन्ज सुत्नुहोस् चिन्ता गर्न पर्दैन भन्नुभयो भनेपछि युधिष्ठिर महाराज अब जाने नखा भने रातभरि यिनले यो बिस्तारमा बसेर ज्ञान ज्ञान गर्ने खाना हिँड्नुहोस् भन्ने भनेको भने गर्ने नसुत्न पाउने न पक्कै भेटिने तर यसो अलिकति गएर खाइदिन्छु भनेर भन्नुभएछ गएर थोरै खाना खानु हो आएर सुत्नुभयो हजुर सन्ज सुत्नुहोस् मैले भोलि महात्मा ल्याउँछु भने द्रौपदीले मैले यति गर्दा त आएन तिमीले भनेर कि आउँछन् त भन्नुभयो हो तर सुत्नुभयो निद पनि लागेन द्रौपदी राति सुतिने प्रतस्कालमा राति नै उठेर स्नान आदि कर्म गरिन् स्नान आदि कर्म गरेर आफ्नो नित्य कर्म सकिन्
अनि जाने महात्माले लिन जंगल बसे चप्पल लगाइन अनि सुत्ता वस्त्र लगाइन टिगो लगाइन अनि जाने लागे दिन भरि गएर जंगल घुमिन जंगल माने गइन घुम्दा घुम्दै घुम्दा घुम्दै पाउमा जाने कहिले तरवार नछोडेको चप्पल लगाई रहे को चप्पल न लगाए को हाथ घोट खुट्टा में जाने फोड़ा बटे साड़ी चेती हो तेरे घर तक गए सामने का महात्मा तो बैठने वो युद्धेश्वर महाराज ने अवगत दिया ना बेटे को तीन महात्मा परेशान गायन गाना बद गाने ने प्रणाम गाने ने चंद्र अत्यंत गायन बसे को से महात्मा ले बांध जाने तीनी को के नाम हो के का निमित्त यो जंगल में आयो बनर सोने पसे मेरो नाम द्रौपदी हो मां जाने हस्तिनापुर में रहन्छु हजुरलाई मेरो घरमा लिएर गएर भोजन इच्छा गराउन गाने त लिन आएको भनेर भन्द हे द्रौपदी म कसैका घरमा जान्न म गृहस्थीका घरमा जान्न भन्ने मैले संकल्प गरेको छु साह्रै त्यस्तो बाध्य नपर्न गयो भने अनि जाने सयवटा असुविधा भनेको एक हिजलले गर्ला त्यसका घरमा गएर खाम्ला भन्ने मैले संकल्प गरेर बसेको छु द्रौपदी म कसैका घरमा जान्न भनेर भन्द द्रौपदीले भने महात्मा विद्वान विद्वान पण्डितहरू महागजनहरू ऋषिजनहरू त अति दयालु हुन्छन् भन्ने मैले पुराणमा सुनेकी थिएँ हे महात्माजी हजुर त दयालु हो महात्मा दयालु हुन्छन् विद्वान दयालु हुन्छन् परोपकारी हुन्छन् भन्ने मैले सुनेको हजुरलाई दया लाग्दैन र मैले बिहान देखाउन खाना खाएकी छैन अनि यो खुट्टामा फोरा उठेको छ हिँडेको हिँडै कपडा चेतिएको छ काँडाले हिँड्न नजानेर कोतारेर हजुरलाई दया लाग्दैन र यदि सयवटा समेत गरे यज्ञ गरेको घरमा गएर खाना खाने हो भने मैले चाहिँ शास्त्रमा सुनेकी छु हजुर जस्तो विद्वानका मुखा र भिन्नबाट मैले सुनेको हो भावना गङ्गा स्नान गर्न जाँदा मन्दिरमा जाँदा महात्मालाई निमन्त्रणा गर्न जाँदा पाइला पाइलामा असुविधा नाम्रेको एकैको फल पाइन्छ भन्ने मैले सुनेकी थिएँ यो शास्त्रको कुरो हो हे महात्माजी त्यस कारणले म बिहान देखाउँ अहिलेसम्म हिँडेको हिँडै छु कति असुविधा एकै भयो होला त्यस कारणले सयवटा असमेत गरेको घरमा जाने हो भने सयवटा असमेत एकै गरेको सङ्कल्प गर्नुहोस् अरू मलाई फिर्ता गर्नुहोस् भनेपछि महात्मा बोल्न सक्नु होइन त्यो त शास्त्रको कुरो एकै पाइलामा एक एक असमेत एकै गरेको फल प्राप्त हुन्छ भन्छ गङ्गा स्नान गर्न अब त्यो सकाइसकेपछि अब त्यो हजार काले त्यहाँ बत्ती सल्काइदिनुहोस् हजार काले है हजार का हो त हजार बत्ती पनि सल्काउनु सक्नु पनि हजारको बत्तीले यो बत्ती बत्ती बालेर त्यहाँ साडी खेल्छ हरि ओम माथि रुर बाबा बिडङ्गा आसुर बाबा साडीको ख्याल गर्नुहोस् है कपडाको ख्याल गर्नुहोस् है कपडा यता पछाडि पछाडि सुन्नु आएको छ हजुरले धर्म राखेन नराखेन त
Sirma